नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई हार्दिक अभिवादन छ। नेपालीमा एउटा प्रचलित उखान छ, रुपियाँ गर्नु सय फेरा, मानिस चिन्नु एक फेरा। किनभने मान्छेलाई विश्वास गर्नै गाह्रो छ। विश्वास भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। भन्नेहरू विश्वासमा नै विश्व अडेको छ भन्छन्। विश्वास त त्यो शक्ति हो जसले तपाईँहरू मेरो जीवनमा परिवर्तन ल्याउन सक्छ। तर हाम्रो विश्वास सही कुरामा हुनुपर्छ। विश्वासको आवश्यकताबारे आज म तपाईँसित कुरा गर्छु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। मेरा आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, म तपाईँप्रति कृतज्ञ छु। तपाईँले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति बस्नु भएको छ। परमेश्वरले निरन्तर तपाईँको हृदयमा आशिष दिउन्। आउनु सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। यीशु कथा हो, यो यीशु क्रिस्टको कथा हो, जीवन दिने को कथा हो। बुझेरेला दिएकालाई, बाटो बिराएकालाई, गन्तव्य दिने को कथा हो। बुझेरेला दिएकालाई, बाटो बिराएकालाई, गन्तव्य दिनेको कथा हो। यो येशु ख्रिस्टको कथा हो, जीवन दिनेको कथा हो। जन्म लिए इन्द्र कन्या को कुखमा, अनौठो व्यथा थियो गाई को गोठमा। जन्म लिए इन्द्र कन्या को कुखमा, अनौठो व्यथा थियो गाई को गोठमा। इतिहास को दुई पाइला लेखियो त्यो रातमा, सूर्य उदायो चम्किलो हेरा एउटा नयाँ भेषमा, एउटा नयाँ भेषमा। यो येशु ख्रिस्टको प्रभु येशूमा विश्वास गर्ने मानिसको जीवनमा विश्वासको ठुलो महत्व छ। विश्वास नगरी कोही पनि येशूको चेला हुन सक्दैन। एफिसी 2:8 बताउँदछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। परमेश्वरले मानिसमा विश्वास खोज्नुहुन्छ। जब येशू यस धरतीमा
हुनुहुन्थ्यो त्यस बेला उहाँले धेरै मानिसहरूका निम्ति आश्चर्य कर्म गर्नुभयो। उहाँले ती मानिसहरूमा विश्वास खोज्नुभयो अनि विश्वास गर्नेहरूका जीवनमा मानिसले कल्पना पनि गर्न नसक्ने कार्यहरू उहाँले गर्नुभयो। कतिलाई उहाँले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। विश्वास गर्नु भनेको वास्तवमा के हो? विश्वास गर्नु भनेको कुनै व्यक्ति, आस्था, मत वा धर्मप्रतिको आस्था वा भरोसा राख्नु हो। पवित्र ग्रन्थ बाइबलले विश्वासको परिभाषा हिब्रूको पत्री 11 अध्यायको 1 पदले यस प्रकार बताएको छ, विश्वास आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। हामी आफ्नो घरको कुर्सीमा वा पलङमा कुनै सङ्कोच नमानी थचक्क बस्छौँ वा लड्छौँ, किनकि हामीलाई थाहा छ कि त्यो बलियो गरी बनेको छ। हाम्रो विश्वासले भन्छ कि त्यसमा हामी बस्यौँ भने हामी लड्ने छैनौँ। विश्वास गर्नु भनेको अरूले जे भन्छ त्यही कुरामा विश्वास गर्नु पनि होइन, मानिसहरूले फैलाएको हल्लामा विश्वास गर्नु होइन, तर जुन कुरा सत्य छ, जुन कुरा ठिक छ, त्यो आफैले जानेर बुझेर भरोसा राख्नु विश्वास गर्नु हो। हाम्रो समाजमा धेरै यस्ता मानिसहरू छन् जसले अरूको भनेको कुराहरूमा आँखा चिम्लेर विश्वास गर्छन्, जसलाई अन्धविश्वास भनिन्छ। तपाईँले किन यस कुरामा विश्वास गर्नुभएको भनेर सोधियो भने उनीहरू भन्छन्, खै सबैले त्यसै भन्छन्, के रे विश्वास गरेको भन्दछन्। तर अरूहरूले भनेका कुनै पनि कुरामा सजिलै विश्वास गर्नु एउटा मूर्खता मात्र हुन्छ। मानिसले आफैले जानेर बुझेर विश्वास गर्नुपर्दछ। क्रिस्चियन विश्वास परमेश्वर उहाँको वचनमाथि भएको विश्वास हो। परमेश्वर जो सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ, जो येशूको रूपमा यस संसारमा प्रकट हुनुभयो र मानिसहरूको माझमा बास गर्नुभयो, पापी मानिसहरूका पाप क्षमाका निम्ति क्रुसमा मर्नुभयो अनि तेस्रो दिन मृतकबाट जीवित हुनुभयो र अन्तमा स्वर्ग जानुभयो। उहाँमाथि विश्वास गर्नु नै क्रिस्चियन विश्वासको मूल आधार हो। बाइबलले भन्दछ कि बिना विश्वास परमेश्वरलाई रिझाउन सकिँदैन, किनकि जो परमेश्वर कहाँ आउँछ त्यसले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने कुरा अवश्य नै विश्वास गर्नुपर्छ। जबसम्म हामी उहाँको अस्तित्वमा विश्वास गर्दैनौँ, अदृश्य परमेश्वरसँग हाम्रो केही सम्बन्ध हुने छैन। परमेश्वर हुनुहुन्छ भनी उहाँको अस्तित्वमा हामीले विश्वास गर्नै पर्छ। उहाँले मानिसहरूको इन्साफ गर्नुहुनेछ भनी हामीले विश्वास गर्नुपर्छ। हामीले मुक्ति पाउनुको निम्ति पनि विश्वास जरुरी छ। बाइबलले स्पष्ट भनेको छ, प्रेरित 16 अध्यायको 31 पद, विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। विश्वास पनि दुई किसिमका छन्, एउटा दिमागी विश्वास र अर्को हृदयको विश्वास। यीशुको बारेमा ज्ञान हासिल गरेर मात्रै कसैलाई फाइदा हुँदैन। स्कुल कलेजका पुस्तकहरूमा प्रशस्त यीशुको बारेमा पढाइन्छ, सिकाइन्छ। ती पुस्तकहरू पढेर यीशुको बारेमा ज्ञान पाउन सकिन्छ, तर ज्ञानले मात्र मानिसलाई बचाउँदैन। जब ज्ञानलाई हृदयले स्वीकार गरिन्छ र त्यसअनुसार जिइन्छ, तब त्यसले मानिसलाई प्रतिफल दिन्छ, फाइदा गर्छ। यीशु पापीहरूका निम्ति क्रुसमा मर्नुभयो भन्ने ज्ञानले मात्र तपाईँ र मलाई केही फाइदा गर्दैन। यस्ता ज्ञान पाएका तर उद्धार नपाएका मानिसहरू यस धरतीमा धेरै धेरै छन्। दिमागी ज्ञानद्वारा हामीलाई उद्धार मिल्दैन। अर्को किसिमको विश्वास हो हृदयको विश्वास। हृदयको विश्वासले मानिसलाई त्यही विश्वास अनुसार जिउने बनाउँछ। यस्तो विश्वासलाई काम गर्ने विश्वास पनि भनिन्छ। मानिलिनुहोस् तपाईँलाई ज्वरो आयो, तपाईँले डाक्टरलाई जचाउनु भयो, डाक्टरले तपाईँलाई ज्वरोको औषधि लेखेर दिए। तपाईँ जान्नुहुन्छ कि त्यो औषधि खानुभयो भने तपाईँको ज्वरो कम्ती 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 भएर हटेर जानेछ। त्यो तपाईँको दिमागी ज्ञान हो, तर त्यति जानेर मात्रै ज्वरो हट्दैन। तपाईँले त्यो औषधि किनेर खानुपर्छ। काम गर्ने विश्वास भनेको यही हो। उद्धार पाउनको निम्ति पनि हामीले येशुख्रिष्टमा विश्वास गर्नुपर्छ। येशुख्रिष्टमाथि विश्वास कसरी उत्पन्न हुन्छ? उहाँको सुसमाचार सुनेर नै विश्वास उत्पन्न हुन्छ। नसुनेको नजानेको कुरामा कसले पो विश्वास गर्न सक्छ, होइन त? प्रभु येशूमा विश्वास गर्नका निम्ति हामीले उहाँको जीवनको बारेमा,
उहाँले दिनुभएको शिक्षाको बारेमा जान्नुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ। प्रभु येशूले उहाँको समयमा उहाँसँग भेट गर्न आएका कति मानिसहरूलाई सहायता गर्नुभयो। ती मानिसहरूले उहाँमा विश्वास गरेका थिए। मत्ती रचित सुसमाचार 8:8-10 खण्डमा एक रोमी कप्तानको विश्वासको उदाहरण दिइएको छ। त्यस कप्तानको एक नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको थियो। त्यस कप्तानले आफ्नो नोकरका निम्ति येशूसँग बिन्ती गर्यो। येशूले भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, प्रभु, म तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको छैन, तपाईँले वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। कप्तानको भनाइबाट हामी तिनको ठूलो विश्वास रहेको देख्दछौँ। येशूको मुखको वचनले मात्र तिनको नोकर निको हुनेछ भन्ने विश्वास तिनलाई थियो। आज पनि कुरा त्यस्तै हो। येशू आज शारीरिक रूपमा हाम्रो माझमा हुनुहुन्न, तर हामीले विश्वास सहित उहाँलाई पुकार्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। यही उहाँको प्रतिज्ञा हो। आज पनि उहाँले विश्वास गर्नेहरूको जीवनमा अचम्मका कामहरू गर्नुहुन्छ। उहाँले विश्वास गर्नेहरूका निम्ति आशीर्वादको, चङ्गाईको, छुटकाराको वचन बोल्नुहुन्छ। येशूले त्यस कप्तानको हृदयको विश्वास देख्नुभयो। उहाँले तिमीलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो, अचम्म भयो। प्रभु येशूले कसैसँग पक्षपात गर्नुहुन्न। उहाँले क्रिस्चियनहरूको प्रार्थना मात्र सुन्ने कुरा होइन, तर विश्वास गर्ने सबैका प्रार्थना उहाँले सुन्नुहुन्छ। तपाईँले येशूको सुसमाचार सुनेर पनि त्यसमा विश्वास गर्नु भएन भने तपाईँलाई कुनै फाइदा हुँदैन। येशूले भन्नुभएको यो वचन मनमा राख्नुहोस्। उहाँले भन्नुभएको छ, विश्वास गर्नेहरूका निम्ति त सबै कुरा सम्भव छ। कति अचम्मको कुरा! येशूले यो पनि भन्नुभयो मत्तीको सुसमाचार 17:20 म तिमीहरूलाई साँच्चै भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्छौ भने त्यो हटिजानेछ र तिमीहरूलाई केही असम्भव हुने छैन। विश्वासमा ठूलो शक्ति लुकेको छ। त्यसै कारण प्रभु येशूले एउटा रायोको दानासित विश्वासको तुलना गर्नुभएको छ, किनकि मानिसको विश्वास अनुसार प्रभुले उसको जीवनमा काम गर्नुहुन्छ। त्यसै कारण होला येशूका चेलाहरू उहाँको पछि हिँड्दा हिँड्दा एक दिन भन्दछन्, प्रभु, हाम्रो विश्वास बढाइदिनुहोस्, हाम्रो विश्वास बढाइदिनुहोस्। अर्को एउटा अवसरमा जब ठुलो हुरी बतास चल्यो र हामी मर्छौँ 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 भनिरहेका थिए चेलाहरू, प्रभु येशूले त्यो आँधीबेरी शान्त गर्नुभयो र भन्नुभयो, तिम्रो विश्वास कता गयो? खोइ तिम्रो विश्वास। तपाईँले जुन व्यक्ति वा थोकमा विश्वास राख्नु भएको छ, तपाईँको जीवनको शक्ति पनि त्यस्तै हुन्छ। हामीले सत्य र जीवित परमेश्वरमा विश्वास राख्यौँ भने महान परमेश्वरले हाम्रो विश्वासको कारण हाम्रो जीवनमा काम गर्ने मौका पाउनुहुन्छ। हामीलाई परिवर्तन गर्ने अवसर उहाँले पाउनुहुन्छ। हुनसक्छ तपाईँको अविश्वासले, तपाईँको शङ्काले, तपाईँको अविश्वासले परमेश्वरको कामलाई तपाईँको जीवनमा रोकेर राखेको छ। विश्वासले तपाईँ आफैलाई काम गर्न लाउँदैन, तर परमेश्वरलाई तपाईँभित्र काम गर्ने अवसर दिँदछ। हुनसक्छ तपाईँलाई बिमारीबाट निको हुनु परेको छ, समस्याबाट छुटकारा पाउनु परेको छ, दुष्ट आत्माबाट छुटकारा पाउनु परेको छ। यी सबै कुरामा तपाईँलाई सफलता दिने साँचो चाबी तपाईँकै हातमा छ। जीवित परमेश्वरमा विश्वास गर्नुहोस्। उहाँका प्रतिज्ञाहरूमा विश्वास गर्नुहोस्। हृदयमा विश्वास गर्नुहोस् र मुखबाट स्वीकार गर्नुहोस्। याद गर्नुहोस्, यो जीवन तपाईँको। आफ्नो जीवनको निम्ति विश्वास गर्नु, असल कुरा रोज्नु तपाईँको जीवनको सौभाग्य हो, अधिकार हो, कर्तव्य हो, अवसर पनि हो। कुराकानी गर्दा गर्दै समयले हामीलाई बिदाई दिइरहेको छ, तर हेर्नुहोस् त, विश्वासको कत्रो ठुलो महत्त्व छ। परमेश्वरले तपाईँ र मेरो जीवनबाट के नै माग्नु भएको छ, के नै खोज्नु भएको छ? म माथि विश्वास गर, प्रभु येशूले भन्नुभयो।
आफैतिर उहाँले बोलाउनुहुन्छ, यही सबै मेहनत गर्ने र गरौँ बोझले तपिएका हो, म कहाँ आओ, उहाँले निम्तो दिनुहुन्छ। विश्वासद्वारा अद्भुत काम, अचम्मका कामहरू हुन्छन्। आउनुहोस् यिनै कुरालाई हाम्रो जीवनमा अभ्यास गरौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउनु।